नमस्ते सबैजनालाई हामी हेलम्बुको गाउँपालिका पुग्न लाग्दा एकदम धेरै ठुलो पहिरो र पानी परेर चाहिँ हामी फर्किनु पर्यो थ्याङ्क गड हामी सबैजना सेफ छौँ अहिले हामीभन्दा अगाडि गएको गाडीहरू पनि माथि नै छ तल आउनु पाएको छैन अनि हामी चाहिँ बिच बाटोबाटै टर्न भयौँ अनि अहिले हामी कुन ठाउँ जानु यो चुरेटार भन्ने ठाउँमा आएर बसेका छौँ अनि हाम्रो नेट पनि दिनभरि काम गरेको थिएन अनि अहिले हामी चाहिँ यहाँ हटस्पट एनसिएलको चल्दो रहेछ धेरै तल आएपछि चाहिँ अनि हामी यहाँ सबैजना तल खोलामा चुरेटारको है तल उहाँहरूको सबैको घरहरू बगायो अरे अनि मेरो फ्यान मेरो बहिनीहरू होइन मलाई चिन्नुहुन्छ के फिल्म हेर्नुभएको छ गीत याद छ के हेर्नुभएको छ कुन गीत हेर्नु भएको छ कुन गीत थाहा छ ओ हो अनि तपाईँहरूको घर बगायो है अनि दिदी पनि हुनुहुन्छ उहाँको बहिनीको दिदी र बहिनी हुनुहुन्छ उहाँहरूको घर भत्कायो बगायो अरे अनि गाडी पनि बगायो होइन कुन गाडी थियो फोर व्हिल अनि बाइक पनि बगायो अरे अनि मसँग एउटा सानो बहिनी छ यता सानो गुल्लु बहिनी होइन तपाईँको नि घर बगायो कपडाहरू के निकाल्नु भ्यायो हो डर लागेन डर लाग्यो ठुलो चोले बोल्नु नि डर लाग्यो सबैजना राम्रोसँग ऊ भयो नि है कोही कोही यो खोलामा ऊ भयो त बित्नु भयो चिनेको मान्छे हो भयो डर लाग्छ पानी आयो भने के हुन्छ पानी आयो भने अनि के कस्तो आवाज आउँछ अलिक ठुलो ठुलो बोला न कस्तो आवाज आउँछ डुङडुङ आवाज आउँछ सबैजना त्रसित हुनुहुन्छ सबैजना यहाँ डराउनु भएको छ ठुलो बाढी आउँदा नि हामीलाई एकदम डर लाग्छ म्याम भन्नुभएको छ अनि हामी चाहिँ यहाँ सबै लाइक अँध्यारो छ हेर्नुहोस् यहाँ लाइट पनि छैन सोलर लाइट अनि गाडीमा चार्ज गऱ्यौँ फोन अनि एनसिएलको धेरै तल आएपछि चाहिँ हामीले एनसिएलको डाटाबाट चाहिँ हामी लाइभमा आइरहेछौँ उहाँहरूसँग लगभग एक घन्टा भइसक्यो म गफ गरेर बसेको कति बजे अहिले 10 बजे छ निन्द्र लागेको छैन छैन हाम्रो सानो बहिनी पनि छ यहाँ सबैलाई निन्द्र लागेको छैन अरे मलाई भेट्न आउनु भएको यहाँ सौरभ भाइ हुनुहुन्छ लाइभमा हुनुहुन्छ तपाईँ भाइ के भन्नुहुन्छ हामीलाई राख्नुहुन्छ राख्छु किन नराख्नु हजुरको त एकदम ठुलो फाइन हो अनि मैले चाहिँ अब बहिनीहरूलाई पनि अब उहाँहरूको घर नहुँदा चाहिँ मैले ल्याएर राखेको छु अहिले उहाँहरूको परिवारलाई अहिले चाहिँ उहाँहरूको दुईवटा परिवारलाई ल्याएर राखेको छु मैले घरमा त्यस्तै गरी अझै पनि राख्न सकौँ भन्ने आश छ अनि हामीलाई राख्नुहुन्छ हजुरहरूलाई राख्छु हजुर राख्नुहुन्छ राख्छु निकेश भाइ हुनुहुन्छ अनि अनि अरू यस्तो दुःख पाएकोहरूलाई पनि सहयोग गरौँ भन्ने चाहन्छु होइन अब म आएको कसरी थाहा पाउनु भयो मैले त्यही तपाईँहरूले त्यही गाडीमा देखेको थिएँ सुरुमा गाडीमा नाम लेखेको थियो अनि त्यो हजुरलाई चाहिँ त्यो मोडमा त्यो जो बाटो त्यो मिलाउने क्रममा भेट देखेको थिएँ त्यसमा चाहिँ मैले हेलो गर्दाखेरि रिप्लाई दिनुभयो त्यस त्योबाट चाहिँ अनि दिदी नै हुनुहुँदो रहेछ भन्ने हो हामी माथि पुगेर फर्केर आएको के भन्नुहुन्छ माथि दुःख पाउनु भयो माथिसम्म जाँदाखेरि अझै पनि अब जानको लागि बस्नु भएको छ राम्रोसँग पुग्नु होला हामी अब केही हो तपाईँहरूले सहयोग गर्नुभएको छ हामीले खाना खाइसक्यौँ हामी धेरै तल आएको छौँ तर खोलामा पछाडि बाटो पनि बन्द भइसक्यो अरे अनि पहिरो गएरै हामी फर्किन पनि चान्स पाएनौँ हाम्रो ठुलो टिम आउनु भएको छ अनि तपाईँहरूलाई हेल्प गर्न आएको छौँ हामी तपाईँहरूको पहल पनि गर्छौँ होइन अनि अब यो जति पनि हामीले तपाईँहरूलाई सामान दिएको छौँ त्यो सामान तपाईँहरूको हातमा पुग्छ है अनि मलाई सम्झिनुहुन्छ हो फर्स्ट गर्ल होइन सीमा हो घरमा के बगायो तिम्रो मनपर्ने सामानहरू के बगायो धेरै बगायो डल नि बगायो सबै बगायो सब बगायो अरे धेरै इनोसेन्ट छन् हेर्नुहोस् न यहाँ
सबै जना केही छैन हामी बाचेको छौ भनेर खुसी हुनुहुन्छ अनि दादा मसँग मिलानो दाइ होसिन्छ तपाईहरुले चिन्नु हुन्छ मेरो डियर दादालाई दादा के भन्छिन्छ आजको जर्नी कस्तो भयो आजको जर्नी अब के भन्नु त सारै अब पीडा भयो अ पीडा त नै भयो अ अब हामी यहाँ अब दाँतले आको यत्रो यहाँ धेरै धेरै गाह्रो भएर बसिरहेको छ मान्छेहरु एकदम पीडित रहेछ अब त्यही कारणले गर्दा पनि अब हामी ल्याएको राहतहरु अब हाम्रै बहिनी अग्रतामा ल्याएको जति पनि राहतहरु छ एकदम पीडित मान्छेको हातमा परोस् भन्ने चाहना भएको कारणले गर्दा पनि हामी बसेको अदरवाइज हामी फर्किन्थ्यौँ अनि दादा अघि हामी पहिरो आएको थियो नि बाटोमा अब गाडीहरू पनि जान सकेन है कोसिस त गऱ्यौँ एकदमै बाटो एकदमै बिग्रेको रहेछ हामी धेरै प्रयत्न पनि गरेँ अब भोलि चाहिँ धेरै आश्वासन दिनुभएको छ घाम लाग्यो भने हामी माथि जान सक्छौँ अब यहाँको अवस्था यस्तो छ अन्धकार छ खोला एकदम ठुलो आवाज दिएर कराउँछ होइन हामी तल आएर बल्ल बल्ल यहाँ रेस्ट गरेका छौँ अनि हाम्रो गाडी सामान बोक्ने गाडी गुरुजीहरू सबैजना हो तिम्रो घरमा लगेर राख्ने हो साँच्ची म जान्छु नि फेरि तिमीसँगै सुत्छु हुन्छ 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 अनि किन लजाएको त दिदीको माया लाग्छ हो त्यही त यहाँ बल्ल बल्ल मैले डाटा लिएर गरेँ हाम्रो त्यहाँ ओडा दक्षज्यू हुनुहुन्छ सबै टिम छौँ हामी धेरै पानीमा भिज्यौँ अनि कपडा पनि सबैको भिज्यो सबैजना चिसोमा सर्भाइभ गरिरहेको छौँ बाहिर अब सुत्ने भन्दा पनि हामी आजको रात कटाउने जसरी हुन्छ भोलि बिहानसम्म वेट गर्ने अनि पोसिबल भएसम्म हामी माथि माथि पुगेर चाहिँ उहाँहरूसँग गफ गर्ने उहाँहरूसँग दुःख सुख साट्ने त्यही प्लानमा छौँ तपाईँहरूको घर अहिले त छैन बस्ने तपाईँहरू आफन्तकोमा हुनुहुन्छ है अनि त्यो तल बनाएको छ नि त्यो निलो कलरको त्यो टेन्टहरू त्यहाँ को बस्नुहुन्छ त्यहीँ बस्ने तपाईँहरूलाई दिएको छैन ए उहाँहरू सबैजना आफ्नो यत्रो घर गाडी बाइक फार्म हाउस सबै बगाएर कति टेन्सन भएको होला उहाँको मम्मी बुवालाई सबै टिम हुनुहुन्छ बाबाहरू पनि हुनुहुन्छ त्यता अनि हामीहरू मलाई चाहिँ उहाँहरूले नि हाम्रो सौरभ भाइ निकेश भाइ सबजना गफ गरिरहेछौँ टाइम पास गरिरहेछौँ गफ पनि दिइराख्नु भएको छ हो गफ गर्ने तिम्रो नाम के अरे हो अनि तिमीलाई चाहिँ अस्ति बाढी आउँदा के थाहा भयो के थाहा भयो ठुलो पानी आयो डर लाग्यो हो के भएर डर लाग्यो हो अनि घर सबै गयो हो लाज लाग्यो बोल्न अब हामी आज एक दिन चाहिँ पुर्छौँ हामीले धेरै दुःख गरेर यति माथि आइसक्यौँ सकेसम्म हामी माथि नै गाउँपालिकाको नजिक नजिक पुगेर सामान दिने भनेर चाहिँ रोकेको अदरवाइज हामी फर्किन्थ्यौँ तर बाटोमा फेरि हामी फर्किने बाटो पनि पहिरो गएर तालामाला भन्ने ठाउँमा अनि हामी बिच बाटोमा रोकिरहेछौँ अहिले तपाईँहरूलाई सबै अपडेट गर्न पाएनौँ दिनभरि हामी माथि जाँदाखेरि नेटवर्क पनि काम गरेन फेरि फर्केर आएर चाहिँ बल्ल बल्ल लाइभमा आएको छु अनि एकदमै नराम्रो अवस्था छ यहाँ लाइक हामीलाई पनि डर लागिरहेको छ यस्तो बत्ती छैन यस्तो नेटवर्क छैन हुन्छ नि अब एनटिसीको कुनै पनि डाटाहरू चल्दैन यस्तो अन्धकार छ कुनै पनि बत्तीहरू यहाँहरूले देख्नुहुन्न डाँडातिर यस्तो अवस्था छ मैले पुरै प्यानल क्यामेरा घुमाउँदा पनि रियरै बत्ती देख्नुहुन्छ जहाँ कि झिलिमिली थियो यो होइन यहाँ बत्तीहरू थियो है पहिला झिलिमिली थियो अब अहिले यस्तो अन्धकारमा बसिराख्नु भएको छ सबजना अनि इभन मलाई पनि डर लाग्यो त्यहाँ माथि चौरमा हाम्रो सामान राखेको छ नि त्यो गाडीहरू सबै थाहा छ त्यो के भन्छ त्यो चौरमा त्यहाँनिर पुरै त्यो ड्याङ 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 आवाज आउँछ अनि हल्लिन्छ पानी आयो भने डर लाग्छ यहाँ नबस्नु भन्यो कि हो त्यस्तै छ डेन्जर जोन है हामी यहाँ स्टप भएको ठाउँमा कोही पनि सुत्नु भएको छैन सब टिम जम्मा भएर बसिरहेछौँ अनि
हामी भोलि हेलम्बुको माथि गाउँपालिकामा आउँछौँ. हाम्रो एक ट्रक चाहिँ माथि नै पुग्यो सामान, अनि गाडीको कारणले या पानी परेर होला सायद हाम्रो अरू गाडी जान सकेन, अनि हामी फर्केर आएर एक ठाउँमा स्टप गरेका छौँ. यहाँ हाम्रो दिदी पनि होइसिन्छ. दिजु के भन्छ बिचरा दिदीको दाँत दुखेर नफर्किने भन्छ हजुरले? फर्किन उहाँबाट त्यत्रो सामान लिएर आयौँ, यहाँ बिच बाटोबाट के फर्किनु भनेर नफर्केको. हामी स्ट्रगल पानीमा भिज्यो है दिदी, हामी मजाले थकै लाग्यो, थकाइ पनि बिर्सिएको छ अहिले. हामीलाई सुत्ने ठाउँ छ छैन है, मिलाउँदै हुनुहुन्छ. गाउँतिर सिक्वामा सुत्ने, अब हामी यतिकै गाडीमा सुत्छौँ. मलाई आसिमाको घरमा बस्न दिने भने होइन, तपाईँको घरमा लग्ने हो स्योर हो. सो स्विट, कति मजाको, कति धेरै कुरा गरिरहेको छु उहाँहरूसँग, कुरा सेयर गरिरहेको छु. आज हामीले उहाँहरूको सबै फ्यामिलीलाई केही सकेको हेल्प गऱ्यौँ, अनि हामी माथि जाने सामान चाहिँ अड्केको छ. हामी बिच बाटोमै छौँ, सायद भोलि हामी माथि गयो भने पनि नेटवर्क छुट्छ होला, हामीले कन्ट्याक्ट गर्न पाउँदैनौँ. अनि हामी सबै कुराहरू अपडेट गर्छौँ तपाईँहरूलाई. अनि यस्तो बेलाको अवस्था छ, यहाँसम्म कोही पनि आउनु भएको छैन. माथि तल चाहिँ धेरैजना आउनु भइसक्यो, माथि चाहिँ बल्ल बाटो खुलेको भएर अब आउने क्रम जारी छ. अब हामी सायद जसरी पनि त्यहाँ पुगेर भिडियोहरू पछि लिएर आएर अपलोड गर्छौँ. अनि टायर्ड, दिनभरि उभियौँ बाटोहरूमा, गाडी ठेल्नु पऱ्यो, कति पहिरोहरू फेस गर्नु पऱ्यो. एन्ड थ्याङ्क यू यहाँहरूले सबैले सपोर्ट गरिदिनु भएको छ. हामीले सबैलाई प्रपर रिप्लाई गर्न नि पाएको छैनौँ, किनभने नेट एकदम खराब छ यहाँ, अनि म त्यही भएर लाइभमा आएर अपडेट गरेको. जे पनि कुराहरू छ म अपडेट गर्छु, अनि हामीलाई लाइभमा हेर्ने सबैलाई नमस्ते, थ्याङ्क यू सो मच. म हेलम्बुको गाउँपालिका जाने क्रममा छु, अनि सबैलाई अपडेट गर्छु हामी यहाँको अवस्थाको बारेमा. नमस्ते.